Hello students, आजको क्लासमा हामी डिस्कसन गर्छौं सेकेन्ड ल अफ थर्मोडायनामिक्स। जुन लास्टको क्लासेसमा हामी के डिस्कस गर्यौं भने फर्स्ट ल अफ थर्मोडायनामिक्स, इन्थाल्पी र इन्टरनल एनर्जीको बारेमा हामी लास्टको क्लासेसमा डिस्कसन गर्यौं। यदि त्यसमा तपाईहरुले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् है, नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। आज हाम्रो टपिक रहेको छ सेकेन्ड ल अफ थर्मोडायनामिक्स है। जति फर्स्ट ल इम्पोर्टेन्ट छ त्यति नै हाम्रो सेकेन्ड ल पनि यसमा इम्पोर्टेन्ट छ। र एउटा रिक्वेस्ट गर्छु, तपाईहरुको अगाडि पेन र कपी छैन भने प्लिज पेन र कपी चाहिँ अगाडि राख्नुस्। ओके, र मसँगै प्र्याक्टिस गर्दै जानुस् र ध्यान दिएर सुन्नुस्। पढ्दाखेरि दायाँ बायाँ ध्यान दिने काम चाहिँ नगर्नु होला, किनकि तपाईहरुको एक्जाम पनि आइसक्यो है। त्यसकारणले गर्दाखेरि सकेसम्म रिभिजन गर्दै हुनुहुन्छ भने रिभिजन गर्नुस्। भर्खर सुरु गर्दै हुनुहुन्छ भने प्यानिक हुने काम नगर्नुस्। स्टार्ट गर्नुस् पढ्न, आजदेखि स्टार्ट गर्नुस्। यस, इट इज पोसिबल, सकिन्छ पढ्न है। त्यसकारणले गर्दाखेरि टेन्सन नलिकन पढ्नुस्। जति प्रेसर लिनुहुन्छ त्यति नै तपाईहरुलाई गाह्रो हुनेवाला छ है। ल, म सिधै स्टार्ट गर्छु यसमा चाहिँ अब सेकेन्ड ल अफ थर्मोडायनामिक्स। पहिलो कुरामा यसमा बेसिक कुराहरु भन्छु, जस्तै फर्स्ट ल अफ थर्मोडायनामिक्समा हामीले के कुराको एक्सप्लेनेसन गर्यौं भने फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्स केमा बेस्ड छ भने कन्जर्भेसन अफ एनर्जीमा बेस्ड छ हाम्रो। दैट मीन्स एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी कन्भर्टेड इन्टु द one form to the another form। एउटा फर्मबाट अर्को फर्ममा हामीले कन्भर्ट गर्न सक्छौं भन्ने कुराको एक्सप्लेनेसन फर्स्ट ल अफ थर्मोडायनामिक्सले दिन्छ। अब फर्स्ट ल अफ थर्मोडायनामिक्स हाम्रो के कुरामा बेस्ड छ भने इन्थाल्पी, इन्थाल्पीमा बेस्ड छ हाम्रो इन्टरनल एनर्जी, र वर्क डनमा हाम्रो के छ भने फर्स्ट ल अफ थर्मोडायनामिक्स बेस्ड छ हाम्रो है। र फर्स्ट ल को अनुसार हाम्रो के हुन्छ भने एनर्जी इन्जिन, जस्तै हामीले कार्नोट इन्जिन पढेका छौं, पेट्रोल इन्जिन पढेका छौं, डिजल इन्जिन पढेका छौं। फर्स्ट ल को अनुसार इन्जिन 100% इफिसिएन्ट बनाउन मिल्छ, जुन कि हाम्रो आइडियल इन्जिन हो है। आइडियल भनेको त जे पनि गर्न मिल्यो, 100% इफिसिएन्ट छ भने त्यसलाई हामीले आइडियल बन्न मिल्छ। त्यसको केसमा फर्स्ट ल अफ थर्मोडायनामिक्सले त्यति भन्न सक्छ, तर एउटा कुनै पनि कुराको रेस्ट्रिक्सन आउँछ है। अब जस्तै फर एक्जाम्पलको लागि मैले के गरे भने म फुटबल खेलिरहेको छु फर एक्जाम्पल राइट। मैले एक ठाउँबाट फुटबललाई अर्को ठाउँमा किक गरेर फाल्थेँ मैले है। अर्को ठाउँमा गएर त्यो एउटा मोसनमा छ, त्यसपछि एकछिन गएर रेस्टमा जान्छ, र त्यही फेरि प्रोसेस रिभर्स हुन सक्छ त सक्दैन है। र जस्तै इन्जिनको कुरा छ भने 100% इन्जिन एफिसिएन्ट हुँदैन। कुन लेभलसम्म एफिसिएन्ट हुन्छ? 80%, 90%, बट 100% एफिसिएन्ट चाहिँ हुँदैन त्यसमा है। त्यो कुरा लिमिटेसन राख्नको लागि जस्तै सेकेन्ड ल अफ थर्मोडायनामिक्स चाहिँ डेभलप भयो, जसले के कुराको एक्सप्लेनेसन दिन्छ भने स्पोन्टेनियस प्रोसेस भनेको के हो, नन स्पोन्टेनियस प्रोसेस भनेको के हो है। त्यसपछि नन स्पोन्टेनियस भइसकेपछि इन्ट्रोपीको कुरा आउँछ यसमा। स्पोन्टेनियस र नन स्पोन्टेनियसको कुरा हामी पढ्दै जान्छौं, बुझ्दै जान्छौं, र इन्ट्रोपीको कुरा र्यान्डमनेस एन्ड डिसअर्डरनेस हामीलाई थाहा भएको कुरा हो। त्यसपछि हाम्रो अर्को पार्ट आउँछ जिब्स फ्री एनर्जी। त्यो सबै कुराहरु हामी एक्सप्लेनेसन गर्दै जान्छौं र वन बाइ वन डिस्कसन गर्दै जान्छौं है। के प्रब्लम आयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुस्। ओके, ल अब म स्टार्ट गर्छु यसमा। जस्तै अब बेसिक कुराबाट जाम हामी, जस्तै फर्स्ट ल अफ थर्मोडायनामिक्सबाटै जाम हामी। म सरस्वती यसमा लेख्छु, तपाईहरुले सायद एकचोटी रिभिजन मात्र गराउँछु। फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भने फर्स्ट ल अफ थर्मोडायनामिक्स म सर्टमा लेखिरहेको छु। फर्स्ट लले के गर्छ कन्जर्भेसन, फर्स्ट लले के गर्छ कन्जर्भेसन अफ एनर्जीको बारेमा के गर्छ यसले एक्सप्लेनेसन दिन्छ। अब यसले के हेल्प गर्छ भने इट हेल्प्स टु ब्यालेन्स। अब यसबाटै हामी लेख्न सकिन्छ इट हेल्प्स टु balance the enthalpy, internal energy, enthalpy, internal energy and work done है। यो सब कुराले के गर्छ भने सेकेन्ड ल अफ फर्स्ट ल अफ थर्मोडायनामिक्सले के गर्छ भने ब्यालेन्स गर्न सक्छ। र हाम्रो अर्को पार्ट के पनि छ भने डेल्टा ई युनिभर्सको लागि के हुन्छ 0 हुन्छ है। यो चाहिँ हाम्रो के हुन्छ भने फर्स्ट ल अफ थर्मोडायनामिक्सले दिइराछ चाहिँ। अब फर्स्ट ल अफ थर्मोडायनामिक्स जुन हाम्रो छ त्यो फर्स्ट ल अफ थर्मोडायनामिक्सले कुन कुराको एक्सप्लेनेसन दिएन त, त्यो कुरालाई हामी लेखौं। फर्स्ट ल अफ थर्मोडायनामिक्स क्यानट गिभ द आन्सर अफ फलोइङ। फर्स्ट
law of thermodynamics, first law of thermodynamics cannot give the explanation of the following, है यो सबै कुराको एक्सप्लेनेसन फर्स्ट ल अफ थर्मोडायनामिक्सले दिएन। जस्तै नम्बर फर्स्टमा छ अ पिस अफ पेपर, जस्तै हामीले पेपरलाई बर्न गर्यो र रिभर्स प्रोसेस किन हुँदैन भन्ने कुराको एक्सप्लेनेसन फर्स्ट ल अफ थर्मोडायनामिक्सले दिएन। अ पिस अफ पेपर क्यान बी बर्न, अ piece of paper can be burnt, a piece of paper can be burned in air to form as and CO2, but the reverse process cannot be obtained. Reverse process cannot be obtained. ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म रिभर्स प्रोसेस किन हुँदैन यसको कुराको पनि एक्सप्लेनेसन दिएन त्यसले। जस्तै नम्बर सेकेन्डमा हाम्रो के छ भने a ball roll down in hill easily a ball roll down in hill easily but will not roll off unless an external force is applied. A ball roll down in hill easily but will not roll off unless an external force is applied. अब त्यसपछि unless an external force अथवा unless an external work done or external work done। अब यसमा एक्सटर्नल फोर्स भन्दा पनि हामीले के गरौँ भने एक्सटर्नल वर्क नै राखौँ यसमा, unless an external work is applied भनेर राखौँ हामीले यसलाई external work is done। त्यसपछि अर्को इम्पोर्टेन्ट पार्ट छ भने the heat flows from hotter body to colder body. The heat flows from hotter body to colder body, but the reverse process cannot be obtained. But the reverse process cannot be obtained. अब रिभर्स प्रोसेस हामीले obtain गर्न सक्दैनौं। रिभर्स है यो सबै कुराको एक्सप्लेनेसन हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्सले दिएको छैन र अब हामी सेकेन्ड लको बेसिसमा भएर हामी कुन कुरालाई एक्सप्लेन गर्छौं भने स्पोन्टेनियस प्रोसेस है र त्यसपछि सेकेन्डमा छ हाम्रो नन स्पोन्टेनियस प्रोसेस है। यो दुईटा कुराको बारेमा अब हामी एकदमै राम्रोसँग बुझ्दै जान्छौं र फेरि एकचोटी सुन्नुस् त। फर्स्ट ल अफ थर्मोडायनामिक्सले के कुराको एक्सप्लेनेसन गर्छ भने कन्जर्भेसन अफ एनर्जी को एक्सप्लेनेसन गर्छ र जनरली यो के लाई हेल्प टु ब्यालेन्स के लाई ब्यालेन्स गर्न कोसिस गर्छ डेल्टा एच डेल्टा ई एन्ड डब्ल्यू लाई के गर्छ भने यसले ब्यालेन्स गर्न खोज्छ र हाम्रो इन्टरनल एनर्जी युनिभर्समा के हुन्छ जीरो हुन्छ र यो सबै कुराहरु एक्सप्लेनेसन दिन सकेन हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्सले। यो एक्सप्लेन गर्नको लागि सबै प्रोसेस एक्सप्लेन गर्नको लागि हाम्रो नेक्स्ट ल आउँछ जसलाई हामीले के भन्छौं सेकेन्ड ल अफ थर्मोडायनामिक्स र सेकेन्ड ल अफ थर्मोडायनामिक्समा हामीले के गर्छौं भने यसलाई दुईटा प्रोसेसमा राखेर एक्सप्लेनेसन गर्छौं स्पोन्टेनियस एन्ड नन स्पोन्टेनियस। ठीक छ ल अब यो हामी नेक्स्ट अब चाहिँ डिस्कस गर्छौं।
ओके, अब चाहिँ हामी यसमा हेरौँ स्पोन्टेनियस प्रोसेस भनेको के छ। द प्रोसेस विच अकर्स नेचुरली एट सर्टेन कन्डिसन्स भनेको आफसे आप भइरहेछ, अटोमेटिक भइरहेछ भने यो प्रोसेसलाई हामी के भन्छौँ भने स्पोन्टेनियस प्रोसेस भन्छौँ। अब यो हाम्रो नेचुरल प्रोसेस पनि हुन्छ, द्याट इज हामी के हुन्छ भने नेचुरली भइरहेछ। जस्तै फर इक्जाम्पलको लागि हिलबाट माथि माउन्टेन रिजन्सहरूबाट तल पानी झरिरहेको हुन्छ हाम्रो, त्यो प्रोसेस हाम्रो स्पोन्टेनियस हुन्छ। भनेको हायर एल्टिट्युडबाट लोवर एल्टिट्युडतिर लिक्विड्सहरू फ्लो हुन्छ, त्यो हाम्रो के हो भने नेचुरल प्रोसेस हो। हटर बडी जस्तै आलु छ हैन, कप अफ कफी छ अथवा टी छ हाम्रो, त्यो टीलाई यतिकै राख्नुभयो रुम टेम्परेचरमा भने त्यो के हुन्छ भने अटोमेटिकली एउटा रुम टेम्परेचरसम्म पुग्छ त्यो चाहिँ। भनेको नेचुरल प्रोसेस भनेको स्पोन्टेनियस प्रोसेस हो, भनेको अटोमेटिकली रुम टेम्परेचरसम्म जान खोज्छ, त्यो प्रोसेस हो यो चाहिँ। तर अब यो रिभर्स प्रोसेस हुँदैन भन्ने कुरा चाहिँ हाम्रो नन स्पोन्टेनियसमा आउँछ। त्योभन्दा पहिला हामी यो बुझौँ द प्रोसेस विच अकर्स नेचुरली एट सर्टेन कन्डिसन्स। अब जस्तै यसमा इक्जाम्पल्स हामीले के हेर्न सक्छौँ भने इक्जाम्पल्स फ्लो अफ हिट फ्रम हटर बडी टु कोल्डर बडी। हामीलाई थाहा छ फ्लो अफ heat from hotter body to colder body। बुझ्नु भएको छ यहाँसम्म है? सिम्पल कुरा छ, म इक्जाम्पल दिन्छु, तपाईहरुले बुझ्नु भएको छैन भने चाहिँ मलाई भन्नु होला। फ्लो अफ ग्यास फ्रम higher pressure to the lower pressure, right? त्यस्तै dissolution of salt in water। Dissolution of salt in water। त्यस्तै dissolution of sugar in water। त्यस्तै हामी अर्को इक्जाम्पल पनि के लिन सक्छौँ, इभापोरेसन अफ वाटर फ्रम लेक, त्यो पनि हेर्न सक्छौँ हामीले। सल्ट डिसोल्युसन, रोलिङ डाउन द बल, रोलिङ डाउन दी बल। यो सबै कुरा के छ भने सबै हाम्रो डिपेन्ड गर्छ यसमा स्पोन्टेनियस प्रोसेसकै इक्जाम्पल्सहरू एटसेट्रा लेख्न सक्छौँ। सायद यति इक्जाम्पल्सले तपाईहरुले बुझिसक्नु भयो होला यसमा चाहिँ। अब हेर्ने यसको क्यारेक्टरिस्टिक्स के छ त। क्यारेक्टरिस्टिक्समा हामीले के गर्छौँ भने यसको पोइन्ट्सहरूलाई नोट गर्छौँ। जस्तै अल स्पोन्टेनियस प्रोसेस ह्याभ टेन्डेन्सी टु टेक प्लेस इन पार्टिकुलर डिरेक्सन, भनेको एउटा पर्टिकुलर डिरेक्सनतिर गइरहेको हुन्छ भनेपछि जस्तै हेर्ने all spontaneous process have, लेखौँ त यसमा all spontaneous process have tendency to take place in particular direction। भनेको spontaneous process have tendency to take place in the particular direction of their own, of their own। भनेको यो आफ्नो प्रोसेस, जस्तै वाटर छ भने हायर एल्टिट्युडबाट तलतिर आइरहेको हुन्छ, हटर बडी छ भने कोल्डरतिर जान खोज्छ यसमा चाहिँ है। त्यस्तै अब सोलुसन छ भने यसमा डिजोल्युसन हुन थाल्छ हाम्रो, त्यो भनेको आफ्नो प्रोसेस यसले आफै के गर्छ भने डिरेक्सन फाइन्ड आउट गर्छ। यसमा नेचुरल वे चाहिँ यसको फरक हुन्छ हाम्रो। अब अर्को के छ भने spontaneous process can be made to proceed in spontaneous process can be made to spontaneous process can be made to proceed in reverse direction,
reverse direction only with the help of external agency, only with the help of external agency भनेको यो जुन स्पोन्टेनियस यो प्रोसेस भनेको कन्फ्युज नहुनुस् है। यो भनेको हाम्रो के स्पोन्टेनियस प्रोसेस हुन्छ, हाम्रो स्पोन्टेनियस प्रोसेस हाम्रो नेचुरल डाइरेक्सनमा फ्लो भइरहेको हुन्छ। र अर्को पोइन्टले के भन्छ भने रिभर्स डाइरेक्सन्समा फ्लो गराउनको लागि है हामीले यसमा के गर्नु पर्यो भने एक्सटर्नल एजेन्सी राख्नु पर्यो, एक्सटर्नल अमाउन्ट अफ वर्क डन गर्नु पर्यो यसमा चाहिँ हामीले है। नेचुरली यो चाहिँ फ्लो हुँदैन है। चिया तातो छ भने चिसो हुन्छ, तर चिसो चिया आफै तातो हुन्छ र हुँदैन भनेपछि त्यसमा हामीले एक्सटर्नल फ्याक्टर फेरि युज गर्नु पर्यो त्यसमा है। ठीक छ ल, अब त्यसपछि अर्को पार्ट के छ भने हाम्रो अब यो स्पोन्टेनियस प्रोसेस के हुन सक्छ भने मेबी फास्ट हुन सक्छ, मेबी फास्ट और स्लो हुन सक्छ स्पोन्टेनियस प्रोसेस। त्यसपछि अर्को पोइन्टमा आउँछ यसलाई के चाहिन्छ भने नीड इनिशिएसन, इट नीड इनिशिएसन। अब यो सुरु हुनको लागि हामीलाई के छ एउटा सर्टेन एजेन्ट चाहिन्छ है। अब यसलाई हामीले के लेख्न सक्छौँ भने मेबी स्टार्ट, मेबी के लेख्न सक्छौँ भने नीड इनिशिएसन, मेबी रिक्वायर्ड टु स्टार्ट द प्रोसेस, मेबी रिक्वायर्ड to start the process। जस्तै फर इक्जाम्पलको लागि हामीले के गरौँ भने सल्ट वाटर छ हामीसँग हैन, सल्ट वाटर यतिकै बन्छ र बन्दैन नि भनेको पानी लिग्यौँ हामीले, पानी लिगिसकेपछि त्यसमा हामीले सल्ट एड गर्यौँ, बल्ल पो हाम्रो डिजोल्युसन स्टार्ट भयो नि त त्यसमा। once the process has started, once the process has started, it continue of its own, it continue of its own। अब त्यसपछि अर्को पोइन्ट लेखौँ यसमा। अर्को पोइन्ट के छ भने proceed until the equilibrium, proceed until the equilibrium state is reached। ठीक छ, बुझ्नु भएको छ यहाँसम्म है। हेर्नुहोस् त एकचोटि फेरि स्पोन्टेनियस प्रोसेस भनेको के हो भने नेचुरल डिरेक्सनमा प्रोसेस भइरहेको हुन्छ। यो एक्जाम्पल छ हाम्रो। क्यारेक्टरिस्टिक्स के छ भने यो हाम्रो के हुन्छ भने यिनीहरूको पर्टिकुलर डाइरेक्सन हुन्छ र यिनीहरूलाई के चाहिन्छ हाम्रो इनिसिएसन चाहिन्छ। त्यसपछि रिभर्स प्रोसेसमा फलो गर्नु छ भने एक्सटर्नल अमाउन्ट अफ वर्क डन गर्नुपर्छ। के को माध्यमले यसमा भने एक्सटर्नल एजेन्सी राख्नुपर्छ, यसमा चाहिँ कुनै एउटा अब्जेक्ट राख्नुपर्छ र त्यसले के गरोस् भने फेरि रिटर्न फर्काओस् त्यसमा चाहिँ है। मेबी फास्ट हुन सक्छ, मेबी स्लो हुन सक्छ यो चाहिँ। त्यसपछि नीड इनिसिएसन भनेको यो प्रोसेस स्टार्ट हुनको लागि इनिसिएसन चाहिन्छ यसलाई। त्यस्तै once the process has started, it continue its own, proceed until equilibrium state is reached। ठीक छ, यो बेसिक कुराहरू भयो यो चाहिँ। अब यो भन्दा बढी चाहिँ पढ्नु पर्दैन है। यो भन्दा बढी पढ्नले तपाईहरु ब्याचलर पुग्नुपर्छ, मास्टर्स पुग्नुपर्छ। त्यसकारणले अहिलेको लागि यति नै राखौँ यसलाई। ठीक छ, अब त्यसपछि हामी नन स्पोन्टेनियस तिर जान्छौँ है। ओके, अब नेक्स्टमा हाम्रो के छ भने यसमा नन स्पोन्टेनियस प्रोसेस छ। अब यसमा मैले सर्टमा लेख्दै छु does not proceed on its own भनेको आफै यो प्रोसिड हुँदैन यसमा चाहिँ। यसको लागि हामीलाई के चाहिन्छ एक्सटर्नल एजेन्सीहरू चाहिन्छ। जस्तै फर इक्जाम्पलको लागि हामीले के लेख्न सक्छौँ भने यसमा है फ्लो अफ हिट फ्रम कोल्डर बडी टु हटर बडी, जस्ट अपोजिट, फ्लो अफ हिट फ्रम कोल्डर बडी टु हटर बडी, यो हाम्रो भयो एउटा एक्जाम्पल। त्यस्तै अर्को एक्जाम्पल हामीले के लेख्न सक्छौँ भने जस्तै फ्लो अफ ग्यास फ्रम लोअर प्रेशर टु हायर प्रेशर। ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म? सिम्पल कुराहरू छ। त्यस्तै हाम्रो अर्को छ भने रोलिङ अप द
the ball, ठीक छ, एटसेट्रा राखौँ यतिलाई, यति लेखेपछि तपाईहरुले सायद बुझ्नुहुन्छ होला। भनेको फ्लो अफ हिट फ्रम कोल्डर बडी टु हटर बडी, भनेको यो जस्ट अपोजिट डिरेक्सन भयो। अब यो सबै हेरेर हाम्रो क्लसियस, क्लेपेरोन र मैक्स प्लाङ्कले के दिए भने एउटा स्टेटमेन्ट दिए। त्यो स्टेटमेन्टले के फर्मुलेट गर्छ भने सेकेन्ड ल अफ थर्मोडायनामिक्स को डेफिनेसनलाई फर्मुलेट गर्छ। सेकेन्ड ल अफ थर्मोडायनामिक्स भनेको के हो भन्ने कुरा यो सबै कुराले एक्सप्लेन गर्छ यसमा चाहिँ। अब यसमा हामीले के गर्छौं भने thus Clausius, Kelvin and Max Planck, Clausius, Kelvin, Max Planck and their co-workers formulated the second law of thermodynamics, the second law of thermodynamic, ठीक छ। यिनीहरुले के गरे भने मैक्स प्लाङ्क, यिनीहरु भनेको साइन्टिस्टहरुको नाम हो। अब यसले के गर्छ भने यिनीहरुको लबाट, यो लले के एक्सप्लेन गर्छ भने दिस ल हेल्प टु डिटरमाइन द डाइरेक्सन इन व्हिच एनर्जी इज ट्रान्सफर, कुन साइडमा एनर्जी ट्रान्सफर भइराछ यसको कुरालाई यसले एक्सप्लेन गर्छ यसमा चाहिँ। भनेको यसलाई हामीले के लेख्न सक्छौं भने this law help to determine the direction, this law help to determine the direction of heat, determine the direction in which energy is transferred. अब यो लले के भन्छ भने हेर्नुस् है, यो लको सिम्पल डेफिनेसन छ this law helps to determine the direction in which energy is transferred, ठीक छ। अब त्यस्तै नेक्स्टली के एक्सप्लेन गर्छ भने यसमा नेक्स्टली यो के छ भने इट also help to predict प्रोसेस स्पोन्टेनियस छ कि छैन भन्ने कुरालाई यसले पनि एक्सप्लेन गर्छ। भनेको it also help us to predict यसले लेख्न सक्छौं to predict the process is, it also helps to predict whether the process is spontaneous or non-spontaneous, ठीक छ। अब त्यसपछि स्टेटमेन्ट के गर्न सक्छौं भने हामीले यसमा this law states that यो लले के एक्सप्लेन गर्छ भने हामीलाई यसले हाम्रो के एक्सप्लेन गर्छ भने the work is always converted into the heat but the conversion of heat into the work does not takes place under the all conditions। भनेको यो सबै कुराहरु जस्तै
हिटमा कन्भर्ट हुन्छ कन्भर्सन द्याट मिन्स वर्क इज अलवेज कन्भर्टेड इन्टु द हिट वर्क हाम्रो केमा कन्भर्ट हुन्छ भने अलवेज हिटमा कन्भर्ट हुन्छ बट कन्भर्सन अफ हिट जुन हाम्रो हिट जस्तै हामीले हिट गरिरहेछौँ जस्तै हिट जुन हाम्रो रबिङ गर्यो यो रब गर्दाखेरि हिट डेभलप भयो हाम्रो भन्दाखेरि त्यो हिटलाई हामीले वर्क डोनमा कन्भर्ट गर्न सक्छौँ सक्दैनौँ हामीले हिट इन्टु द वर्क डोन टेक्स प्लेस अन्डर अल कन्डिसन्स भनेको यो कन्भर्सन हुन सक्दैन सबै कन्डिसन्समा द्याट इज कन्भर्सन अफ हिट इन्टु द वर्क डज नट टेक्स प्लेस अन्डर अल कन्डिसन्स भनेको यसको लागि पनि हामीलाई के चाहियो सर्टेन एजेन्ट चाहियो यसमा चाहिँ It is impossible to transfer the heat from colder body to hotter body without doing same work. Okay? It is impossible to transfer heat from colder body to hotter body without doing the same work. भनेको सेम तरिकाले जस्तै हामीले के गर्यो चियालाई यतिकै राख्यौं यतिकै राखिसकेपछि त्यो चिया आफै तातो चिसो हुन्छ है चिसो भइसकेपछि फेरि त्यसमा यदि हामीले एक्सटर्नल वर्क डन गरेनौं भने त्यो चिया चिसोको चिसो नै बसिरहेको हुन्छ द्याट मिन्स रुम टेम्परेचरमा बसिरहेको हुन्छ तर त्यो रिभर्स प्रोसेसमा आउनको लागि हामीले सर्टेन एक्सटर्नल वर्क डन चाहिँ गर्नै पर्छ त्यसमा चाहिँ है अब हेर्ने इनर्जी अफ द युनिभर्स रिमेन्स कन्स्टेन्ट बट द इन्ट्रोपी अफ द युनिभर्स गोज टुवर्ड्स मिनिमम यो केसलाई बुझ्ने अब हाम्रो नेक्स्ट अर्को टपिक आउनेवाला छ इन्ट्रोपीको कुरा जसमा हामीले एकदमै डिटेलमा बुझ्नेवाला छौँ यसमा चाहिँ ठिक छ आजको लागि हामी यति नै गरौँ अब यो पछिको क्लासमा हामी इन्ट्रोपीको कुरा गर्छौं यदि बुझ्नु भएको छैन भिडियोमा पनि कमेन्ट गर्न नबिर्सिनु होला भिडियोलाई शेयर गर्नु भएको छैन आफ्नो साथीहरुसँग पनि एकचोटी शेयर गरिदिनुस् है र सब्स्क्राइब पनि गरिदिनुस् है ताकि फर्दर तपाईहरुलाई पढ्न सजिलो होस् फर्दर नोटिफिकेसन आइरहेको हुन्छ तपाईहरुलाई है ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा नेक्स्ट टपिक लिएर फेरि पनि आउने छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ